अनि COVID-19 को त्यत्रो औषधि भ्याक्सिन ल्याउनु पर्ने बेलामा अनि फेरि त्यसैमा कमिसनको चक्कर किन अनि जग्गाहरू 47 अरबको तपाईँ सुन्दै हुनुहुन्छ झापामा त्यस्तै किसिमको अरबौँको भ्रष्टाचारको कुरा सुन्दै हुनुहुन्छ अनि वाइड बडी जहाजको भ्रष्टाचारको कुरा सुन्दै हुनुहुन्छ किन छानबिन हुँदैन यही कसैको त्यसमा संलग्नता छैन भने छानबिन गर्न किन अगाडि नबढेको यदि कसैले आफू त्यसमा संलग्न नभए भने कुरा उठिसकेपछि छानबिन गर्नुपर्ने हुँदैन त्यसो भए म सरकारसँग भन्न चाहन्छु यी प्रत्येक यस्ता भ्रष्टाचारको घटनाको बारेमा भ्रष्टाचारको केसको बारेमा छानबिन गर्ने काम गरोस् देशलाई लुट्न पाइँदैन मुलुकलाई लुट्न पाइँदैन कसले लुट्यो कसले लुटेन हामी भन्दैनौँ अहिले किनभने नभएको प्रमाणित नभएको कुरामा आरोप लगाउन पनि हुँदैन देख्न सक्दिन भन्दै जम्मै जम्मै पोखार्नेर त्यसपछि सारा सरकारको कामै भनेको राज्यका सम्पत्ति सबै अनि लुट मार मचाउने यस्तो खालको काम हामीले हुन दिनु हुँदैन र गर्दैनौँ पनि दुनियाँले हामीलाई पत्याउनु पर्यो इमान्दार भनेर ठान्नु पर्यो यो इमान्दारी त जब हाम्रो काम र व्यवहारमा हुन्छ अनि बल्ल जनताले विश्वास गर्न सक्दछ जनतालाई हामीले माया गर्यौँ भने जनताले पनि हामीलाई माया गर्छ जनता रोइरहेका छन् चिच्याइरहेका छन् भोक भोकै मरिरहेका छन् पीडित भइरहेका छन् अन्याय भोगिरहेका छन् न्याय पाइरहेका छैनन् तर हामी पार्टीका नेताहरू वास्ता गर्दैनौँ भने हाम्रो पार्टी सङ्गठन जनसङ्गठनले वास्ता गर्दैन भने अनि जनताले पनि हामीलाई वास्ता गर्दैनन् त्यसो भए पत्रकार साथीहरू तपाईँहरूले चेतनाको प्रवाह गर्दै हुनुहुन्छ सूचनाको प्रवाह गर्दै हुनुहुन्छ तपाईँले सूचनाको प्रवाह मात्रै होइन तपाईँले चेतनाको पनि प्रवाह गर्दै हुनुहुन्छ कर्तव्यले कर्तव्यको पालना गर्ने अधिकारको पालको आवाज मात्रै उठाउने होइन कर्तव्यको पालना गर्ने कुरामा पनि झकझकाइरहनु भएको छ त्यस हुनाले हामीले ल्याएको सङ्घीयतामा केन्द्रीय सरकारको केन्द्रीय दायित्व हुन्छ प्रादेशिक सरकारको प्रादेशिक दायित्व हुन्छ पालिकाको पालिकाको निकायको पालिकाको दायित्व हुन्छ मैले आफै देखेका छु विमान खरिदमा एउटा भाउ दिएको छ अनि पैसा त्योभन्दा बढी तिरेको छ अनि हामीले फाइल पठाएका छौँ सरकारले फाइल दराजभित्र फर्काइदिएको छ कराउँछौँ चिच्याउँछौँ सुन्दै सुन्दैन त्यसो हुनाले समस्या के आप के पर्यो भने न पार्टीभित्र सुनवाई छ न राज्यमा सुनवाई छ किनभने जब निरङ्कुश प्रवृत्ति हावी हुन्छ भने जब सर्वसत्तावादी प्रवृत्ति हावी हुन्छ भने जब व्यक्तिवादी प्रवृत्ति हावी हुन्छ भने अनि त्यस्तो प्रवृत्तिले कसैलाई टेर्दैन उसलाई कानुनको पनि माया हुँदैन संविधानको माया हुँदैन देशको माया हुँदैन जनताको माया हुँदैन त्यसो हुनाले हामीले अब देशलाई माया गर्नुपर्छ संविधानको रक्षा गर्नुपर्छ परिवर्तनको यो यत्रो उपलब्धिको रक्षा गर्नुपर्छ हामीले यत्रो त्याग तपस्या बलिदान गरेर ल्याएका जम्मै पनि उपलब्धिहरू छन् यसलाई जोगाउने काम गर्नुपर्छ त त्यसको लागि 2006 सालमा कम्युनिस्ट पार्टीका संस्थापक नेता महासचिव कर्ण पुष्पलाल अनि लोकप्रिय सरकारको अगुवाई गर्ने कमरेड मनमोहन अधिकारी जनताको बहुदलीय जनवादको प्रणेता कर्ण मदन भण्डारी जस्ता अनि किसान आन्दोलनका योद्धा कर्ण तुलसीलाल अमात्य जस्ता 101 नेताहरू कम्युनिस्ट आन्दोलनका अरू योद्धा पनि हाम्रो संविधान निर्माण गर्ने कामको सन्दर्भमा 47 सालमा म सँगसँगै काम गर्नुभएका कमरेड निर्मल लामा कमरेड भरत मोहन अधिकारी यस्ता यस्ता नेताहरू नेपालमा जन्मेका छन् जसले यो देशलाई अघि बढाउनलाई भूमिका खेलेका छन् सबैको मेहनत त्याग तपस्या बलिदानबाट यो आन्दोलन यो ठाउँमा आइपुगेको छ सिङ्गो जनताले कम्युनिस्ट पार्टीलाई मन पराएका छन् कम्युनिस्ट आन्दोलन अघि बढाएर लान चाहन्छन् तर यही बिचमा कम्युनिस्ट पार्टीलाई फेरि बदनाम गर्ने कम्युनिस्ट पार्टीको प्रतिष्ठालाई खतम पार्ने दुई तिहाइ बहुमत आएको सरकारलाई हेर्दा हेर्दै समाप्त पार्ने जुन काम भयो यसले हामी चिन्तित भयौँ कतै पश्चिम बङ्गाल जस्तो हाम्रो पार्टीलाई पनि शून्य सिट आउने होइन पश्चिम बङ्गालमा 27 वर्षसम्म त्यहाँ पार्टीले मुख्यमन्त्री बनाएको थियो
अत्यन्तै दुई तिहाई बहुमत ल्याएको थियो, यसपटकको चुनावमा एक सिट पनि ल्याउन सकेन। यही अवस्था नेपालमा आउने हो कि भने हामीलाई चिन्ता लाग्यो। पुष्पलालले जब देख्नुभयो माझीले दक्षिणपन्थी बाटो समाते, कम्युनिस्ट पार्टीको धारलाई भुत्ते बनाइदिए, त्यसपछि उहाँले विद्रोहको झन्डा उठाउनु भयो। केशवजंग राय माझीले पञ्चायतमा कम्युनिस्ट पार्टीलाई लगेर सुम्पिदिए, त्यसका प्रतिमा पुष्पलाल जाग्नुभयो, अगाडि बढ्नुभयो। विद्रोहको झन्डा बोक्नेहरूले इतिहास अघि बढाएर लिएर गएका छन्। मोहन विक्रमले पनि विद्रोहको झन्डा उठाउनु भयो, मनमोहनजीले उठाउनु भयो, र विद्रोहको झन्डा पछि अन्य वामपन्थी दलहरूले पनि उठाए, र नेपालमा मेचीदेखि महाकालीसम्म कम्युनिस्ट पार्टीको झन्डा फहराइरहेको छ। त्यही कम्युनिस्ट पार्टीको वास्तविक सम्भाग हामी हौ, असली कम्युनिस्ट हामी हौ, अरू होइनन्। यो कुरालाई बुझ्नुपर्ने आवश्यकता छ, किनभने अरूले कम्युनिस्ट पार्टीको मर्ममा चोट पुर्याएका छन्, कम्युनिस्ट पार्टीलाई थिलथिलो बनाइसकेका छन्, कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने काम गरेका छन्, सरकार चलाउन सकेनन्, सरकारलाई गलत दिशामा लिएर गएका छन्, आफ्नो स्वार्थ साधनको माध्यम बनाएका छन्। त्यसो भएको हुनाले जसरी गुर्बाचोभले रुसमा कम्युनिस्ट पार्टी सिद्ध्याए, समाजवाद सिद्ध्याए, त्यस्तो त्यसको नेपाली संस्करण नेपालमा जन्मियो कि भन्ने हामीलाई चिन्ता छ। त्यसो हुनाले कमरेडहरू, अब हिजोको कुरा सम्झेर हुँदैन, त्यहाँ त जम्मै ढोका बन्द भइसक्यो, त्यहाँ त फाँसीको सजाय दिएको हुनाले महाराजा धीराजले आ माफी पनि दिइसके, भोलिपल्ट फेरि सजाय दिए, फेरि मृत्युदण्डको सजाय दिएका छन्। त्यहाँ फर्केर जाने कुरा नसोच्नुहोस्। हामी यो पार्टीलाई अगाडि बढाउनेछौँ। अहिले कुनै पार्टीसँग बाहिर प्रचार भए जस्तो हाम्रो माओवादी पार्टीसँग पार्टी एकता हुनेवाला छैन। हामी एकै शक्तिको भरमा अगाडि बढ्नेछौँ। हामी आफ्नै शक्तिको आधारमा अहिले 77 जिल्लामा हाम्रो पार्टी कमिटीहरू छन्, अहिले 7 प्रदेशमा हामी बलिया छौँ, र सुदूरपश्चिम प्रदेशमा सबै पार्टीभन्दा एक नम्बर पार्टी नेपाल कम्युनिस्ट पार्टीको समाजवादी बनेको छ। 2 नम्बर प्रदेशमा केपी ओलीको पार्टीलाई पछाडि धकेलेर हामी 1 नम्बर त्यहाँ शक्तिको रूपमा उभिएका छौँ। कर्णाली प्रदेशमा हामीले टक्कर दिएर धुलो छटाइदिएका छौँ, हामी त्यहाँ सशक्त भएर अगाडि बढेका छौँ। र 1 र 3 नम्बर प्रदेशमा पनि केपी ओलीका जुन नेतृत्वको सरकार छ, त्यो 2, 1 नम्बर र 3 नम्बरमा अब 1 हप्ताभित्र हामी सरकार हटाएर हामी सरकारमा जान खोज्न लगिरहेका छौँ। त्यसो हुनाले यो पार्टीसँग 9% छ, 5% छ भनेर यो झुटा प्रचार कसैले गर्छन् भने त्यसलाई नपत्याउनुहोस्। सारा जनताको आकर्षणको केन्द्र भएको छ, आशा अपेक्षाको केन्द्र भएको छ। त्यसो हुनाले इमान्दार मान्छेहरू यो यही पार्टीमा गोलबन्द भएका छन्। अब जहाँसम्म लुम्बिनी प्रदेशमा छ, लुम्बिनी प्रदेशमा पनि हामी सरकारमा गइरहेका छौँ। यो गण्डकी प्रदेशमा सबभन्दा हिजो हाम्रा पक्षका साथीहरूलाई जुन भेदभाव गरियो, अन्याय गरियो, टिकटबाट वञ्चित गरियो, माथि उठ्नै दिइएन, पीडित बनाइयो, अनि यहाँ पनि पीडित छन्, देशभरिका पीडित, हामी पीडित एकताबद्ध भएका छौँ। यो पार्टीलाई नयाँ ढङ्गले अघि बढाएर लान खोजिरहेका छौँ, देशलाई नयाँ ढङ्गले अघि बढाउन खोजिरहेका छौँ। जनताको पीडालाई सरकारले राम्ररी सम्बोधन विगतमा गरेन, अबको सरकारले सम्बोधन गर्नुपर्छ। विगतका कमजोरीले दोहोऱ्याउनु हुँदैन, यस पक्षमा हामी रहेका छौँ। त्यसो हुनाले हामीबाट जनताले आशा गरेका छन्। त्यसो हुनाले अबको चुनावसम्म हामी यो 5 मोर्चाको गठबन्धनलाई बलियो बनाउनेछौँ, र यही हप्ताभित्र हामी केन्द्रीय सरकारमा पनि अब मन्त्रीहरू पठाइरहेका छौँ। त्यसो हुनाले कसैले केही प्रचार गरोस्, अनेक राजनीतिक नियुक्तिहरू छन्, ती नियुक्तिमा जसरी आसे पासेलाई विगतमा पठाइएको थियो, योग्यता क्षमता नभएकालाई पनि पठाइएको थियो, अनुचित काम गर्नेलाई पनि पठाइएको थियो, स्याल हुइया मचाउनेलाई पठाइएको थियो, जताबाबी लेख्नेलाई पठाइएको थियो, आफूसँग न असहमत भएकाको मान मर्दन गर्न पठाइएको थियो, ती सबैबाट मुक्त भएर हामीले त्यसमा पनि समुचित ढङ्गले व्यवस्थापन गर्न गइरहेका छौँ।